यो हाम्रो एउटा डिजिटल डिस्प्ले मिटर, यसमा चाहिँ एम्पियर भोल्टेज दुइटै हेर्न मिल्छ, डीसी भोल्टेज हेर्न मिल्छ है। यसको वायरिङको बारेमा आज हामी सिक्न गइरहेछौँ। हेर्नुस्, यसमा हाम्रो 5वटा तार हुन्छ, जसमा हाम्रो चाहिँ मेन तार भनेको हाम्रो यो 3वटा तार चाहिँ हाम्रो पावरको लागि र भोल्टेज देखाउनको लागि हुन्छ डिस्प्लेमा। यो दुईटा रातो र कालो भनेको पावरको लागि हो। यो दुईटा कालो र रातोमा भोल्टेज 12 भोल्ट र 5 भोल्ट जुन दिनुहुन्छ, 5 भोल्ट मिनिमम हो भने म्याक्सिमम हामीले 12-15 भोल्टसम्म दिन सक्छौँ। त्यसले अन मात्रै हुन्छ, डिस्प्ले अन हुन्छ र पहिलो तारमा जोड्यो भने पहिलो तारले चाहिँ कति भोल्टेज हो भन्ने देखाउँछ भने त्यो दुईटा मोटर चाहिँ, त्यो दुईटा मोटो तार चाहिँ हाम्रो एम्पियरको लागि हो है। अब हेर्नुहोस्, यसमा कसरी चाहिँ वायरिङ गर्ने भन्ने कुरा हामीले चित्र बनाएर तपाईँहरूले बुझाउन कोसिस गरिरहेको छौँ है। यसमा यो ब्ल्याक र यो मोटो ब्ल्याक र पातलो ब्ल्याक एउटै हुन्छ है। एउटै भएको कारणले गर्दाखेरि हामीले यसलाई पातलो ब्ल्याक प्रयोग गर्दा हुन्छ। ब्ल्याक भनेको नेगेटिभ भन्न खोजेँ यहाँनिर है, माइनस भोल्टेज भन्न खोजेको। यो चाहिँ हामी अहिले युज गर्दैनौँ, पातलोलाई हामी चाहिँ युज गर्दैनौँ है। एउटै युज गर्दा हुन्छ, दुइटै कमन हुन्छन्। त्यस कारण हामी चाहिँ सकेसम्म मोटैमा ब्ल्याकमै हामी नेगेटिभ दिन्छौँ, किनकि त्यसले गर्दाखेरि हाम्रो के हुन्छ, अलिकति एम्पियर हुन्छ। जस्तै रेडमा हामी पोजिटिभ दियो, हेर्नुहोस्, रेडमा पोजिटिभ दिने र ब्ल्याकमा माइनस दियो भने हाम्रो चाहिँ डिस्प्ले अन हुन्छ है। डिस्प्ले अन हुन्छ, तर भोल्टेजमा 0-0 देखिन्छ, एम्पियरमा पनि 0-0 देखिन्छ, किनकि अन गराउनलाई मात्रै हो। भने येल्लोमा चाहिँ हामीले जति भोल्टेज देखाउँछौँ त्यति भोल्टेज चाहिँ डिस्प्लेमा देखाउने हो है। त्यसरी मानौँ हामीले यो 12 भोल्टको ब्याट्री हो भने यसरी 12 भोल्टमा जोडिदियो भने, त्यही रातैवाला भोल्टेज जोडिदियो भने जति भोल्टेज छ त्यति भोल्टेज यहाँनिर देखायो है, हाम्रो देखाउँछ। किनकि र एम्पियर अहिले पनि हाम्रो देखाउँदैन, किनकि एम्पियरमा हामी जोडेको छैनौँ है। हेर्नुहोस्, 5 भोल्टेज दिन गर्छ भने 5 भोल्ट देखाउँछ, 12 भोल्ट देखाउँछ भने 12 भोल्ट देखाउँछ है। मिनिमम हामीले 12 भोल्टसम्म 5 भोल्ट अन गर्नलाई 5 भोल्ट हाल्नै पर्ने हुन्छ। यो डिस्प्ले चाहिँ जुन यो डिजिटल छ, यो चाहिँ 5 भोल्टबाट चल्ने हुन्छ मिनिमम, र म्याक्सिमम 24 भोल्ट, त्योभन्दा बढी हाल्नु हुँदैन। र येल्लो तार चाहिँ, येल्लो चाल चाहिँ हाम्रो भोल्टेज मेजरमेन्टको लागि हो। तपाईँले कति भोल्टेज इन गर्दै, कति भोल्टेज डिस्प्लेमा हेर्न चाहँदै हुनुहुन्छ, त्यो भोल्टेज चाहिँ यो येल्लोबाट देखाउँछ है। रेड र ब्ल्याकले चाहिँ तपाईँको पावर अनको लागि भयो, डिस्प्ले अन हुन्छ, जुन डिजिटल छ डिजिटल अन भयो, तर कुनै पनि डिस्प्ले त भोल्टेज देखाउँदैन। कति भोल्टेज छ भन्नको लागि हामी येल्लो तार पनि जोड्नुपर्ने हुन्छ है। येल्लो तार यदि त्यही रातै बेलामा जोडिदिनु भयो भने जति भोल्टेज तपाईँले इन गर्नुभएको त्यति भोल्टेज देखाउन थाल्यो, होइन भने तपाईँ छुट्टैबाट पनि भोल्टेज जोडेर हेर्न सक्नुहुन्छ है। अब हेर्नुहोस्, हाम्रो चाहिँ यो कालो तार चाहिँ हाम्रो के छ भन्दाखेरि त्यहाँ ब्ल्याकमा गएको छ मोटो, अनि त्यहीबाट मोटोको अर्को जुन रातो तार छ त्यो तार चाहिँ हाम्रो अब नेगेटिभ हुन्छ है। जुन हाम्रो चाहिँ नेगेटिभ हुन्छ, यो चाहिँ हाम्रो लोडमा जाने भयो है, लोडमा जाने भयो। अब यो दुइटा लोड गर्दाखेरि हाम्रो जति भोल्टेज हुन्छ त्यति नै भोल्टेज के हुन्छ, जति लोड हुन्छ त्यही लोड हाम्रो डिस्प्लेमा देखिन थाल्छ है। यसमा हाम्रो कमन कुरो के छ भन्दाखेरि ब्ल्याकमा हामीले ब्याट्रीको इन गरेको छौँ र त्यही ब्ल्याक र रेड मोटो मोटो थियो, त्यो रेडबाट चाहिँ आउटपुट हुने हो, लोड चाहिँ आउटपुट हुने हो है त। त्यसकारण हामीले पातलो ब्ल्याक चाहिँ युज गरेनौँ, यहाँनिर चाहिँ पातलो ब्ल्याक युज नगर्दा नि हुन्छ। अब हामी गरेर देखाउँदैछौँ। यो पातलो ब्ल्याक हाम्रो काम छैन, त्यसैले हामीले यसलाई काटिदिन लागेको। यसलाई काटिदिएको हामीले पातलो भोल्ट मलाई, पातलो तार मलाई काम छैन त्यो एम्पियर उसको लागि। अब यहाँ चाहिँ हामीले